नमस्ते साथीहरू, नेपाली सेयर अपडेटमा तपाईँलाई स्वागत छ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुहुन्छ? यदि भर्नुहुन्छ भने हामीले असोज महिनाको अन्तिम यानि कि असोजको 29 गतेसम्म श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओ भरेका थियौँ। भने अब यस आउँदो कार्तिक महिनामा कुन कुन कम्पनीले आइपिओ खुलाउन गइरहेको छ भन्ने विषयमा हामी आजको यस भिडियोमा कुरा गर्न गइरहेका छौँ। सो कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै सेयर मार्केटसँग सम्बन्धित जानकारीहरू पाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने आइपिओ, एफपिओ र सेयर मार्केटसँग रिलेटेड सम्पूर्ण नयाँ अपडेट आउनसाथ भिडियो बनाएर यस च्यानलमा अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता नयाँ अपडेटहरू आउन बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको विषयतर्फै लागौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र अब कार्तिक महिनामा कुन आइपिओ आउँदैछ भन्ने जिज्ञासा लागिरहेको छ भने यो भिडियोमा बताउन गइरहेको छु। अब कार्तिक महिनामा चाहिँ यो भिडियो तयार पार्दासम्मको अपडेट अनुसार एउटा मात्रै आइपिओ खुल्ने देखिन्छ। त्यो भनेको कुन हो त भनेर भन्दाखेरि एसवाई प्यानल नेपाल लिमिटेड। यो एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओ चाहिँ अब यो कार्तिक महिनामा खुल्ने छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा निष्कासन गरेको आइपिओ वैदेशिक रोजगारमा रहेका नेपाली कामदार र स्थानीय बासिन्दाहरूको लागि जारी गरेर बाँडफाँड पनि सकिसकेको छ। अब यो महिनामा चाहिँ दोस्रो चरणको लागि यही कार्तिक महिनामा खुलाउँदैछौँ। यो कम्पनीले चाहिँ असोजको 7 गते वैदेशिक रोजगारमा रहेका लागि र आयोजना प्रभावित स्थानीय क्षेत्र बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1,30,21,37,100 रुपियाँको 40% अर्थात् 52,32,54,800 रुपियाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा जारी पुँजीको 2% अर्थात् 2,61,62,700 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 2,61,626 किता सेयर स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो। त्यसै गरी पब्लिकलाई छुट्याइएको 10% अर्थात् 4,97,09,200 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 4,97,092 किता सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको थियो र यो बाँडफाँड भइसकेको छ। अब यो सर्वसाधारणहरूको लागि मात्र खुलाउन बाँकी रहेको छ। त्यसै गरी यो कम्पनीले आफ्नो जारी पुँजीको 38% अर्थात् 49,70,92,100 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 49,70,981 किता सेयर मध्ये 1,49,127 किता सेयर चाहिँ कर्मचारीहरूको लागि छुट्याइएको छ भने यो भनेको सर्वसाधारणहरूको लागि छुट्याइएको सेयरको 3% हुन आउँछ। त्यसै गरी 2,48,546 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याइएको छ। यो भनेको सर्वसाधारणहरूको लागि छुट्याइएको सेयरको 5% हुन आउँछ। यसरी यो सबै बाँडफाँड गरिसकेको हुनाले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। यो आइपिओ चाहिँ अब यही कार्तिक महिनामा आउनेछ। सर्वसाधारणहरूको लागि कति किता आइपिओ निष्कासन गर्नेछ त भनेर भन्दाखेरि जम्मा 40,76,156 किता आइपिओ निष्कासन गर्नेछ। यसको अङ्कित मूल्यको कुरा गर्नुपर्दा यो पनि 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर रहेको छ। यदि तपाईँहरू पनि सर्वसाधारणतर्फ आइपिओ भर्ने गर्नुभएको छ भने तपाईँहरूले पनि यही महिनामा यसको आइपिओ भर्न सक्नुहुनेछ। सो त्यसको लागि कम्तीमा 10 किता सेयरको लागि 1000 रुपियाँ आफ्नो खातामा जम्मा पारेर राख्नु होला, किनभने जम्मा 40,76,156 किता सेयर प्रत्येक कम्पनीहरूको आइपिओ खुल्ने क्रममा कम्तीमा पनि 25 देखि 26 लाख सर्वसाधारणहरूले आइपिओमा आवेदन दिने गरेको देखिन्छ। र यसभन्दा अगाडि खुलेको श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेडको आइपिओमा पनि करिब 19 लाखभन्दा बढी आवेदकहरूले आवेदन दिएका थिए र यस कम्पनीको आइपिओमा पनि आवेदन सङ्ख्याभन्दा बढी नै माग पर्ने देखिन्छ। सो त्यस कारणले खुलाएको भन्दा धेरै आवेदन माग परेको कारणले गर्दाखेरि सबैजनालाई 10 किताको दरले कोलाफर्ताको रूपमा बाँड्दाखेरि जम्मा 4,07,615 जनालाई मात्र यो सेयर पर्ने सम्भावना रहेको छ। त्यसकारण तपाईँहरूले 10 किताभन्दा धेरै एप्लाई नगर्दा नै ठिक हुन्छ। र धेरैजनाको मनमा के हुन्छ भनेर भन्दाखेरि जति धेरै सेयर एप्लाई गरे त्यति पर्ने चान्स चाहिँ बढी हुन्छ भन्ने हिसाबले धेरैले 10 किताभन्दा धेरै एप्लाई गर्ने ट्राई गर्छन्। तर त्यस्तो चाहिँ हुँदैन। तपाईँले जति सेयर एप्लाई गर्नुभए तापनि पर्ने चान्स भनेको सबैजनालाई बराबर नै हुन्छ। तर यो कम्पनी भनेको अहिलेसम्म आइपिओ खुलाएको कम्पनीहरूमध्ये दोस्रो ठुलो कम्पनी हो
त्यसकारण यो कम्पनीको आइपिओ भर्नेहरूमध्ये 6 जनामध्ये करिब 1 जनालाई चाहिँ यो आइपिओ हात पार्ने सम्भावना रहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईँहरूकोमा पनि परिवारमा धेरैजना सदस्यले आइपिओ भर्ने गर्नुभएको छ भने यो पालिको सेयर चाहिँ सबैजनाले नछुटाइकन भर्नुहोला। किनभने 6 जना सदस्य रहेको परिवारको सबैजनाले सेयर भर्नुहुन्छ भने एक न एकजनालाई पर्ने चान्स चाहिँ रहेको छ। अब तपाईँहरूलाई लाग्न सक्छ कार्तिकको कहिले खुल्छ भनेर। अब कार्तिकको पहिलो हप्तातिर त तिहार र छठ परेकोले त्यो समयमा आउन सम्भावना कम नै रहेको छ। त्यसपछि भने आइपिओ आउने पक्की नै रहेको देखिन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यो कम्पनीको प्रति सेयर आम्दानी र प्रति सेयर नेटवर्थ कति छ भनेर। यो कम्पनीको 2080-81 को अडिट रिपोर्ट अनुसार प्रति सेयर नेटवर्थ चाहिँ 106.61 रहेको छ भने प्रति सेयर आम्दानी अर्थात् इपिएस भनेको 5.35 रहेको छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ यो कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको सुरुको दिनमा ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 61 पैसादेखि अधिकतम 319 रुपैयाँ 83 पैसासम्म हुने देखिन्छ। र साथीहरू यस एसवाई प्यानल नेपालले सर्वसाधारणहरूको लागि आइपिओ यही कार्तिक महिनामा खुलाउने भने तापनि फिक्स डेट चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन। अब तिहार र छठ सकिसके पछाडि धितोपत्र बोर्डले यस एसवाई प्यानल नेपालको आइपिओ सर्वसाधारणहरूको लागि कहिले खुल्ने भनेर डेट सार्वजनिक गर्नेछ। र म तपाईँहरूलाई नयाँ अपडेट आउन साथ भिडियो बनाएर पोस्ट गर्नेछु। त्यति नेटसम्मको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। धन्यवाद।